हामी निम्त्याउन चाहन्छौँ शुभकामना मन्तव्यका लागि डाक्टर नीलम टुङ्गानाज्यू, सिनियर डेप्युटी गभर्नर, नेपाल राष्ट्र ब्याङ्क। धन्यवाद उद्घोषक ज्यू, श्रीमान गवर्नर ज्यू, बैंकर्स एसोसिएसन, डेभलपमेन्ट बैंकर्स एसोसिएसन, वित्त कम्पनी एसोसिएसन का अध्यक्ष ज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, कार्यकारी निर्देशक ज्यूहरू, नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक ज्यूहरू, बैंक वित्तीय संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, वित्तीय साक्षरताको बारेमा, बैंकिङ शिक्षाको बारेमा यो कार्यक्रम आयोजना गरेर मलाई केही बोल्ने मौका दिनुभएकोमा हिमालय टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्दछु। बैंकिङ शिक्षाको बारेमा हामीलाई धेरै हदसम्म थाहा पनि छ, हामी सबै बैंक वित्तीय क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू नै यहाँ चाहिँ विद्यमान उपस्थित छौँ। अब रुपियाँ पैसा भन्ने कुरा आधुनिक समाजको अभिन्न अङ्ग भइसकेको छ, तर रुपियाँ पैसा कसरी सृजना गर्ने, कसरी खर्च गर्ने, कसरी बचत गर्ने र भविष्यमा आपत पर्दा त्यो रुपियाँ पैसा लाई बिरामी पर्दा, अनपेक्षित घटनाहरू हुँदा आइपर्न सक्ने आर्थिक सङ्कटहरूबाट कसरी उम्कने, त्यस्तै अवकाशपछिको जीवन सुरक्षित सम्मानजनक रूपमा व्यतीत गर्न आर्थिक रूपमा चाहिँ कसरी आत्मनिर्भर हुने भन्ने पक्षहरूमा धेरै मानिसहरूलाई अहिलेसम्म पनि ज्ञान भएको देखिँदैन। यी सम्पूर्ण कुराहरूको ज्ञान र त्यसका आधारमा वित्तीय स्रोत र साधनहरूलाई कुशलतापूर्वक उपयोग गर्ने र उपयुक्त निर्णयका लागि विकास गरिने दक्षतालाई नै वित्तीय साक्षरता भनिन्छ। अब व्यक्तिका लागि वित्तीय साक्षरताले चाहिँ के फाइदा गर्छ त भन्दाखेरि, जीवनका आवश्यकताहरूको चाहिँ योजना बनाउने, सरल तवरबाट जीवन निर्वाह गर्ने, त्यस्तै ऋणको बोझमा चाहिँ नपरिकन आकस्मिक घटनाहरूको सामना गर्न चाहिँ सहयोग गर्छ, बचत गर्ने बानी बसाउँछ, आम्दानी कर्जा लगानी बचत ब्याज दर विप्रेषण बजेट आकस्मिक कोष वित्तीय जालसाजी वित्तीय सेवा प्रदायकसँगको आर्थिक व्यवहार उपभोक्ताको अधिकार र दायित्व जस्ता शब्दहरूको परिचय र ज्ञानले व्यक्तिले आफ्नो दैनिक जीवनका आर्थिक पाटाहरूको चाहिँ कुशलतापूर्वक व्यवस्थापन गर्न सबल हुन्छ भने आर्थिक उतार चढावहरूको सामना गर्न पनि सक्षम हुन्छ। जस्तो कि कोभिडको बेलामा होइन चाहिँ आत्तिने अवस्था पनि हुँदैन। अब यस्तो ज्ञानको अभावमा चाहिँ के हुन्छ त भन्दा, व्यक्तिहरू दैनिक खर्च धान्न पनि कठिन हुने अवस्थामा पनि पुगेको देखिन्छ। अब व्यक्तिका लागि मात्रै होइन संस्थाहरूको लागि पनि यो वित्तीय साक्षरता चाहिँ आवश्यक छ। किन त भन्दाखेरि, वित्तीय विवरण बनाउन होइन, बजेट उत्पादन बजेट मुनाफा योजना बनाउन, त्यस्तै चाहिँ नियन्त्रण गर्न योजना अनुरूप भयो कि भएन भनेर, त्यस्तै लागत व्यवस्थापन बारेमा पनि पर्याप्त ज्ञान हुनु चाहिँ आवश्यक छ। त्यसैले व्यक्तिगत र व्यावसायिक जीवनमा नै पैसाले महत्त्वपूर्ण काम गर्छ भनी बुझाउने शिक्षा पनि वित्तीय साक्षरता हो। अब वित्तीय रूपमा असाक्षर भयो भने चाहिँ व्यक्तिले दैनिक खर्च धान्न पनि ऋण लिनुपर्ने, एउटा ऋण तिर्न अर्को ऋण लिनुपर्ने, अन्त्यमा ऋण नै तिर्न नसक्ने अवस्थामा पुग्ने, धिदो लिलामी हुने अवस्थामा पुग्नुपर्ने खालका चाहिँ सम्भावनाहरू पनि हुन्छ। अब वित्तीय साक्षरता चाहिँ कसरी अभिवृद्धि गर्ने त भन्दाखेरि, सर्वप्रथम आफ्नो आम्दानी र खर्चको आधारमा चाहिँ बजेट बनाउने, अति आवश्यक र कम आवश्यक खर्चहरूको वर्गीकरण गर्ने, त्यस्तै के कति बचत गर्ने भन्ने निर्क्योल गर्ने कार्यहरू चाहिँ यस अन्तर्गत मुख्य कार्यहरूको रूपमा चाहिँ पर्छन्। अब जस्तो कि दैनिक आवश्यकताको वस्तुहरूमा त खर्च गर्नुपर्छ नै,
त्यस्तै तर स्थिर किसिमका खर्चहरू जस्तै घरको किस्ता बिजुलीको बिल पानी होइन स्कुल शुल्क आदिका लागि त पैसा छुट्याउनु नै पर्ने हुन्छ तर स्वैच्छिक खर्चहरू जस्तो बाहिर होटलमा खान जाने विदेश भ्रमणमा जाने अनावश्यक खरिद गर्ने जस्ता खर्चहरू कटौती गर्न सकिन्छ यस्ता साना साना कुराहरू चाहिँ वित्तीय साक्षरताका चाहिँ अङ्गहरू हुन् बचतको योजना बनाउन सकिन्छ महिनाको यति रुपियाँ चाहिँ म बचत गर्छु भनेर अनिवार्य रूपमा चाहिँ प्रतिज्ञा गरेर शुभमोजिम बचत गर्न सकिन्छ यस्तो खालको कुराहरू चाहिँ र मासिक बिलहरू चाहिँ विभिन्न एप्लिकेसन मोबाइल एप्लिकेसनहरू मार्फत चाहिँ तिर्न सकिन्छ होइन त्यस्तै स्वचालित रूपमा आफ्नो खाताबाट बिलको भुक्तानी हुने मोबाइलमा रिमाइन्डर आउने खालको व्यवस्थाहरू गर्न सकिन्छ त्यस्तै ऋण लिनु परेमा पनि कुन कार्यका लागि ऋण लिने उत्पादनशील क्षेत्रमा कसरी प्रयोग गर्ने त्यसको भन्ने खालका कुराहरू र ऋण कसरी बेलैमा तिर्ने भन्ने खालको चाहिँ कुराको बारेमा सोच्ने र योजना बनाउने जस्ता कार्यहरू चाहिँ गर्न सकिन्छ र कर्जा सूचना केन्द्रबाट आफ्नो कर्जा प्रतिवेदन माग्ने आफ्नो अवस्था जाँच्ने ताकि राम्रो कर्जा सूचना अवस्था छ भने कम ब्याज दरमा ऋण प्राप्त गर्न चाहिँ सकियोस् त्यस्तो खालको कुराहरू गर्न सकिन्छ अनावश्यक खर्च कटौती गरेर ऋण तिर्नमा प्राथमिकता दिने जस्ता काम कुराहरू चाहिँ गर्न सकिन्छ यो भयो भने आफ्नो व्यापार व्यवसायको गर्जो पनि टर्छ र ऋणको सदुपयोग पनि हुन्छ ऋण समयमै तिर्न सकिन्छ समस्या हुँदैन अब यस्तो जस्तो हामीले अमेरिकाको चाहिँ हेर्दाखेरि आधा जनसङ्ख्याले सुविधाजनक अवकाशको लागि पर्याप्त रकम पनि आफूसँग हुने कुरा सोच्न सक्दैनन् त्यस्तै क्रेडिट कार्डको ऋण त्यहाँ अत्यन्त बोझिलो हुने गरेको पाइन्छ 40% अमेरिकीले $400 आकस्मिक खर्चको जुओ पनि गर्न चाहिँ सक्दैनन् त्यस्तै दुई तिहाई चाहिँ अमेरिकी जनताले वित्तीय साक्षरताको आधारभूत परीक्षा समेत पास गर्न सक्दैनन् भनेर रिपोर्टहरूमा चाहिँ लेखेको पाइन्छ त्यसैले पनि थाहा हुन्छ वित्तीय साक्षरताको महत्त्व चाहिँ त्यस्तो देशहरूमा त धेरै छ भने हाम्रो देशमा कति होला भनेर अब नेपाल राष्ट्र ब्याङ्कले म अब नेपाल राष्ट्र ब्याङ्कतर्फ आउन चाहेँ नेपाल राष्ट्र ब्याङ्कले बैङ्क वित्तीय संस्थालाई वित्तीय साक्षरताको कार्यक्रम चलाउनु पर्छ भनेर चाहिँ निर्देशन नै जारी गरेको चाहिँ छ अब यसमा चाहिँ राष्ट्र ब्याङ्कले आफै पनि वित्तीय साक्षरता कार्यक्रम चाहिँ सञ्चालन गरेको छ त्यस्तै वित्तीय समावेशीकरण रोडम्याप वित्तीय क्षेत्र रणनीति 15 योजना नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक योजना र मौद्रिक नीतिमा समेत वित्तीय साक्षरता अभिवृद्धि गर्ने चाहिँ लक्ष्यहरू राखिएका छन् राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता फ्रेमवर्क पनि तयार गरेको छ तलबी कर्मचारी किसान विप्रेषण प्रापक महिला तथा विद्यार्थी आदिलाई लक्षित वर्गको रूपमा विभाजन गरी सोही अनुरूप उपयुक्त हुने गरी वित्तीय शिक्षा दिनुपर्ने प्रावधान पनि गरिएको छ नेपाल राष्ट्र ब्याङ्क लगायत वित्तीय संस्थाहरूले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिरहेका छन् नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिकामा नै वित्तीय साक्षरता कार्यक्रम राख्नुपर्ने व्यवस्था गरेको छ जुन कुरा मैले भनिनै सकेँ र बैङ्क वित्तीय संस्थाहरूले आफ्नो मुनाफाको चाहिँ निश्चित रकम सामाजिक उत्तरदायित्व अन्तर्गत वित्तीय साक्षरता अभिवृद्धिमा खर्च गर्नुपर्ने व्यवस्था पनि चाहिँ गरिएको छ र वित्तीय साक्षरता कार्यक्रम विद्यालय स्तरबाटै सुरु हुनु चाहिँ प्रभावकारी हुने महसुस गरी विद्यार्थीसँग नेपाल राष्ट्र ब्याङ्क कार्यक्रम पनि राष्ट्र ब्याङ्कले सञ्चालन गर्दै आएको छ त्यस्तै पैसाको बोट भन्ने चाहिँ पुस्तक पनि चाहिँ प्रकाशन गरेर यसमार्फत पनि वित्तीय साक्षरता अभिवृद्धि गर्ने काममा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ प्रयासहरू गर्दै आएको छ अन्यत्रबाट सञ्चालन हुने वित्तीय शिक्षा कार्यक्रममा पनि वित्तीय तथा स्रोत व्यक्ति सहयोग गर्दै आएको छ र वित्तीय साक्षरता विशेष गरी सञ्चालन गर्दा विशेष गरी बचत कर्जा डिजिटल वित्तीय सेवा बैङ्क तथा वित्तीय संस्था वित्तीय प्रणाली नेपाल राष्ट्र ब्याङ्क ग्राहक संरक्षण ब्याज दर साधनको लागत सफा नोट नीति आय आर्जनका तरिकाहरू त्यस्तै विप्रेषण पुँजी बजार बजेटिङ आदि विभिन्न कुराहरूमा र जोखिम व्यवस्थापन गुनासो व्यवस्थापन आदिको बारेमा पनि ज्ञान दिने गरिँदै आइएको छ र यो वित्तीय साक्षरता फ्रेमवर्कको मुख्य उद्देश्य भनेको वित्तीय सेवामा जनताको पहुँच पुर्याउने विभिन्न बैङ्किङ प्रडक्ट तथा सेवाको उपलब्धताको बारेमा जनचेतना अभिवृद्धि गर्ने र जनतालाई औपचारिक बैङ्किङ प्रणालीमा अभ्यस्त गराउन प्रेरणा दिने तिनीहरूको वित्तीय अवस्थामा सुधार ल्याउने उपभोक्तालाई आफ्नो
वित्तीय उपभोक्तालाई आफ्नो अधिकार र दायित्वको बोध गर्न सहयोग पुर्याउने, वित्तीय वञ्चितीकरणमा चाहिँ परेका व्यक्तिहरूलाई न्यून लागतमा वित्तीय सेवा उपलब्ध गराउने, त्यस्तै डिजिटल वित्तीय सेवा र तिनका फाइदाहरूको तथा त्यसमा निहित जोखिमहरूको बारेमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्यहरू चाहिँ रहेका छन्। र यी सम्पूर्ण पक्षहरूमा चाहिँ ग्राहकको दृष्टिकोणबाट मात्र होइन, बैङ्क वित्तीय संस्था र नेपाल राष्ट्र ब्याङ्कका लागि समेत अत्यन्त उपयोगी मानिने वित्तीय शिक्षाको विकास चाहिँ अपेक्षित रूपमा चाहिँ हुने हो भने मुलुकमा गरिबी न्यूनीकरण, आर्थिक विकास, वित्तीय पहुँच अभिवृद्धि, वित्तीय समावेशीकरण र वित्तीय स्थायित्वमा चाहिँ ठुलो सहयोग पुग्ने देखिन्छ। र यस कार्यमा, यस अभियानमा, यस महान यज्ञमा यो चाहिँ हिमालय टेलिभिजन र अरू संयुक्त आयोजक हुनुहुन्छ भने उहाँहरूले यो चाहिँ यस्तो कार्यक्रम आयोजना गरेर चाहिँ यो सम्पूर्ण ज्ञान आदान प्रदान गर्ने, अन्तर्क्रिया गर्ने किसिमको कार्यक्रम आयोजना गरेर चाहिँ एउटा ठुलो चाहिँ फड्को मार्नु भएको छ, योगदान दिनुभएको छ। यसलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।